प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत गुमाएपछि 18 महिना अघि बनेको सरकार ढलेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 194 मत र प्रस्तावको मत दिन भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 पटक लिएको विश्वासको मत असफल भएको छ। संघीय संसद सचिवालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसकेको जानकारी राष्ट्रपति कार्यालय शीतल निवासमा गराएपछि राष्ट्रपतिले नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गरेको समाचार छ। यही असार 28 गते संसदबाट विश्वासको मत गुमाएपछि 18 महिना अघि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारबाट बाहिरिएका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डको यो सबैभन्दा लामो प्रधानमन्त्री काल रहेको थियो। 2079 साल पुस 10 गते नेकपा एमाले सहितको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। त्यस लगत्तै पहिलो पटक उनले 2079 साल पुस 26 गते विश्वासको मत लिएका थिए, जसमा संसदमा उपस्थित 270 जना मध्ये 268 जना सांसदहरूले उनलाई विश्वासको मत दिएका थिए। तर त्यसको 3 महिना पनि नबित्दै उनले दोस्रो पटक विश्वासको मत लिनु परेको थियो। 2079 साल चैत्र 6 गते एमालेको समर्थन गुमाएपछि उनले विश्वासको मत लिँदा 172 जना सांसदहरूको समर्थन मात्र पाएका थिए। त्यस्तै तेस्रो पटक उनले 2080 साल फागुन 30 गते विश्वासको मत लिँदा 157 जना सांसदहरूले विश्वासको मत दिएका थिए भने चौथो पटक 2080 सालको चैत्र 7 गते भने संसदमा उपस्थित मध्ये 158 जना सांसदहरू मात्रै मतदानमा सरिक रहेका थिए। त्यसमध्ये 157 जनाको मत उनले प्राप्त गरेका थिए। अहिले 5 पटक 2081 सालको असार 28 गते संसदमा उपस्थित रहेका 258 जना मध्ये 63 जना सांसदले मात्रै उनलाई विश्वासको मत दिएका थिए। त्यसअघि असार 17 गते मध्यरातमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता सहकार्यको गोप्य सहमति भएको थियो। यो समझदारीपछि दुवै पार्टीले प्रचण्डलाई राजीनामा दिन आग्रह गरेका थिए, तर प्रचण्डले राजीनामा दिन अस्वीकार गरेपछि असार 19 गते नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीहरू पनि फिर्ता बोलाएको थियो। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले संविधानको प्रावधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था अनुरूप असार 28 गतेको विश्वासको मत लिएका हुन्। संसदमा मतदान हुनुभन्दा अगाडि विश्वासको मत माग्दै प्रधानमन्त्री पुष्पकमल दाहालले 1 घण्टाभन्दा पनि लामो भाषण गरेका थिए। त्यसमा उनले विश्वासको मत नपाउनेमा ढुक्क देखिएका थिए। शासनको सबै मोर्चामा सरकारको सफलता भने प्रमाणित हुन्छ, तैपनि विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नु। यसको साथसाथै निराश र आक्रोशित प्रचण्डले आफ्नो सरकारले राम्रो काम गर्दा गर्दै
सत्ता साझदारहरूले धोका दिएको गुनासो गरेका थिए। त्यस्तै उनले निकै भावुक हुँदै आफूले सुरुमा नेपाली काङ्ग्रेसलाई धोका दिएको जस्तै एमाले अन्त्यमा आफूलाई धोका दिएको बताएका थिए। तपाईँहरूको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन। तर अहिले एमाले र काङ्ग्रेस मिलेको विषयलाई भने उनले अत्यन्त रहस्यमय भन्दै बताएका थिए। यहाँ त नेपाली काङ्ग्रेस र नेकपा मिलेर सरकार मात्र बनाउँदै हुनुहुन्न, अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाडको घोषणा पनि गर्दै हुनुहुन्छ। त्यस्तै उनले प्रश्न गरेका थिए, नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो बन्द कोठा चाहिन्छ, झुटमुट र कुतर्कको सहायता र मध्यरात चाहिन्छ भन्दै। उनको आशंका थियो नयाँ गठबन्धन लामो सङ्घर्ष र ठुलो बलिदानबाट जनताले प्राप्त गरेको अधिकार खोज्ने जमर्को हो भन्ने। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ नत्र पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी, भनेपछि त हो भन्ने लाग्यो मलाई त। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिल्यै पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लठ्याइएँ, अल्म लिएँ, स्वर्ग र नर्कसँगै जाने, यो स्वर्ग र नर्कसँगै जाने कुरा 16 गतेको हो। होइन सरी है, सरी, 16 होइन 17 17 बिहान स्वर्ग र नर्कसँगै जाने, मिलेर 84 चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मख परेँ। बाहिर पत्रै पनि त छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गएन सँगै नर्क गएन सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो, तपाईँहरू बुन्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने। मैले कति लाटो, म मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ आज मेरो उहाँको जस्तै स्थिति छ। आज मेरो त्यो स्थिति छ। यसरी आफूले सहयात्री दलहरूलाई धोका दिएको जस्तै आफूले पनि धोका खाएको उनले प्रश्न पारेका हुन्। झुक्याइए म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्।
कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई, तपाईँहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनता उपलब्धि, जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्ग, हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। उत्पीडित वर्ग जाति र समुदायका हजारौँ जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईँहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नुहोला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईँहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौँ हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40%भन्दा बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईँहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईँहरूले शताब्दीदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईँहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो, यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता सार्वभौम नेपाली जनता पहिलोपटक संविधानमा भनिएको छ। यसको गरिमा, महत्त्व, ऐतिहासिकता र दुर्गामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगरौँ। यसको रचना गर्वमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्त वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बिचको 12 बुँदे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठुलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बिचमा गरेका हो र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ। साथीहरू, षड्यन्त्र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्वमै सिद्ध्याउने कसरत त भइरहेको छैन। पार्टी हुनको लागि 5% बढाएर 10% चाहिने भन्दा के हुन्छ स्थिति, हामी सबैले पक्कै सोचेकै होला। मलाई लाग्छ तपाईँहरूलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईँलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईँहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि
अस्थिरताका कारक यो हो सिद्धान्तको फरक मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ तपाईँहरू अस्थिरताको कारक हो कि लोकतन्त्रको फूल म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु तपाईँहरू संविधान मिच्नतिर नलाग्नु होला नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ कृपया संसद चाहिँ बचाउनु होला दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईँ हामीसँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन् हिजो हामी मिलेर जोगाएका हौँ अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ सभामुख महोदय डेढ वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ कहिले अत्यधिक मत बहुमतको पाएँ कहिले राम्रै बहुमतको पाएँ सायद आज पाउँदिनँ होला त्यो अनुभव पनि गर्न मन छ क्या मलाई कस्तो हुँदो रहेछ त हार्दाखेरि त्यो पनि अनुभव गरिहालौँ मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको अहिले मलाई त्यो लोभ छैन मलाई नहाल्नु होला सम्मान्य सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 नियम 155 उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद त्यस्तै उनले गुम्न लागेको सत्ताको पीडा भन्दा पनि दुई ठुला दलले गरेको गोप्य सहमतिले व्यवस्थामाथि नै खतरा निम्तने हो कि भन्ने बढी चिन्ता रहेको पनि उनले बताएका थिए एमाले र काङ्ग्रेसले संविधान संशोधन गर्ने कुरा गरेकोमा उनले माओवादी बिना संविधान संशोधन सम्भव नभएको तर्क गरेका थिए स्थिरताको नाममा समानुपातिक प्रतिनिधित्व र साना दलको अस्तित्व समाप्त पार्न खोजिएको हो भनेर उनले प्रश्न पनि गरेका थिए संसदमा निकै सानो दल भएर पनि सरकारको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्डको बहिर्गमन अपेक्षित नै थियो तर नयाँ बन्ने भनिएको सरकारबाट पनि जनताहरूमा आशा भने देखिँदैन यस्तो निराशाका बीच बन्न लागेको केपी ओली सरकारको बारेमा तपाईँ के भन्नुहुन्छ के यसले जनताको हितको लागि काम गर्न सक्छ होला त कृपया कमेन्ट गर्नुहोला धन्यवाद